कम्प्युटर बेसिक सिक्दा केही कुराहरू जान्नै पर्ने हुन्छ, जस्तो कि कम्प्युटरको हरेक पार्ट्सलाई, हाम्रो डेस्कटपको हरेक एरियालाई के कसरी चिनिन्छ र डेस्कटपमा भएको कुराहरूलाई के भनिन्छ। जस्तो कि हाम्रो यो जति पनि होल एरिया छ यो भनेको हाम्रो के हो, डेस्कटप एरिया। जति पनि देखिरहेको छ यो एरिया के भयो, हाम्रो स्क्रिनमा देखिएको डेस्कटप एरिया है त। यस्तै गरी यहाँनिर जति पनि यो सानो पिक्चरहरू, स्मल साइज पिक्चरहरू देखिरहेछौँ, यसलाई भनिन्छ आइकन्सहरू है, ठिक छ। यो जति पनि छ सफ्टवेयरको अथवा कुनै पनि फोल्डरको होइन, अथवा कुनै पनि फाइलको यो के छ भन्दा आइकनहरू हो है, ठिक छ। अनि यस्तै गरेर अर्को चाहिँ हाम्रो छ यो स्टार्ट बटन, अथवा यसलाई विन्डोज बटन भनेर पनि बुझिन्छ। यसलाई किबोर्डबाट विन्डोज बटन क्लिक गरेर पनि यहाँनिर पुग्न सकिन्छ भने हामीले यहाँनिर डाइरेक्ट माउस क्लिकबाट पनि गर्न सकिन्छ। यस्तै गरेर यसपछि यो छ सर्च बार है, ठिक छ। यहाँनिर क्लिक गरिसकेपछि हामीले हाम्रो कम्प्युटरमा कुनै पनि कुराहरू सर्च गर्न सकिन्छ, यो चाहिँ सर्च बार। र यस्तै गरेर अर्को चाहिँ कुरा छ टास्क बार है, ठिक छ। यहाँनिर चाहिँ जुन चाहिँ यो टास्क बार, टास्क बारमा के हुन्छ त, हामीले कुनै पनि कुराहरूलाई टास्क बारमा पिन पनि गर्न सक्छौँ भने यस्तै कुनै पनि प्रोग्रामहरू हामीले ओपन गऱ्यौँ, मानौँ एकछिनको लागि मैले डिसपिसी सफ्टवेयरलाई ओपन गरेँ है त। डिसपिसी सफ्टवेयरलाई ओपन गरिसकेपछि यहाँनिर मेरो फाइल एक्सप्लोरर यहाँनिर के भयो, यहाँनिर चाहिँ टास्क बारमा आएर ओपन भयो। यस्तै मैले कुनै पनि कुराहरूलाई यहाँनिरबाट क्लोज गरेँ, यसलाई त्यहाँनिरबाट हट्छ र यहाँ अलरेडी टास्क बारमा पिन भएको भएर यो चाहिँ हटेन होइन। यस्तै गरेर कन्ट्रोल प्यानललाई मैले ओपन गर्छु, यहाँ कन्ट्रोल प्यानललाई ओपन गर्ने बित्तिकै यहाँनिर के भयो, टास्क बारमा आउँछ। यदि मैले यसलाई मिनिमाइज गरेँ भने पनि योनिर चाहिँ टास्क बारमा आउँछ। कुनै पनि रनिङ प्रोग्रामहरू चाहिँ हामीले के गर्न सक्छौँ, टास्क बारमा देख्न सक्छौँ। यस्तै गरेर अर्को चाहिँ हाम्रो यो चाहिँ नोटिफिकेसन बार। नोटिफिकेसन बारमा सिस्टमको हरेक स्ट्याटसहरू यहाँनिर देख्न सकिन्छ। यहाँनिर हाम्रो नेट कनेक्टेड छ। यस्तै गरेर यहाँनिर चाहिँ हाम्रो नोटिफिकेसन एउटा विन्डोज नोटिफिकेसन आएको छ होइन। यस्तै गरेर चाहिँ हाम्रो हरेक कुराहरू चाहिँ यहाँनिर टाइम पनि देख्न सक्छौँ। यो लगायत कुराहरू चाहिँ हामीले नोटिफिकेसन बारमा देख्न सक्छौँ।